हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आजको दिनमा चाहिँ नेप्से 5.59 अङ्कले घटेको देख्न सक्छौँ, होइन? नेप्सेमा सानो करेक्सन आएको छ आज पनि, र नेप्से यसरी घट्दाखेरि सबै सेक्टर नै घटेको देख्न सक्छौँ सेक्टर वाइज हेर्ने हो भने। तर एउटा लाइफ इन्सुरेन्स सेक्टर चाहिँ थोरै 0.44% चाहिँ इन्क्रिज भएको चाहिँ आजको दिनमा चाहिँ देख्न सक्छौँ है त। र बजारलाई टेक्निकल्ली हेर्नु पर्दाखेरि चाहिँ स्टार्टिङ गरौँ आजकै क्यान्डलबाट। आजको क्यान्डल चाहिँ एउटा इन्डिसिजन जस्तो क्यान्डल बनेको छ। आजको क्यान्डलको कुरा गर्नुपर्दाखेरि चाहिँ आजको क्यान्डलको हाई भनेको 2857 छ र आजको क्यान्डलको लो भनेको चाहिँ 2781 छ। भनेपछि दिनभरिमा चाहिँ बजार एकदमै फ्लक्चुएसन भएको हामीले देख्न सक्छौँ। र आजको जुन यो इन्डिसिजन क्यान्डल छ, आजको क्यान्डललाई मात्र बेसिस मान्ने हो भनेदेखि चाहिँ हामीले ट्रेड कसरी लिन सक्छौँ त आजको यो क्यान्डललाई हेरेर चाहिँ भन्दाखेरि चाहिँ, यदि यो क्यान्डलको हाईलाई ब्रेकआउट गर्छ भने बजारको अपवर्ड पोटेन्सियल धेरै हुन्छ भनेदेखि, यदि यो क्यान्डलको लोलाई ब्रेक गर्छ भनेदेखि यो मार्केटको चाहिँ डाउनवर्ड पोटेन्सियल चाहिँ धेरै हुन्छ। यो क्यान्डलको लो भनेको लगभग 2780 लेभलमा छ भनेदेखि यो क्यान्डलको हाई भनेको चाहिँ लगभग 2860 लेभलमा छ है त। भनेपछि यो क्यान्डललाई मात्र हेरेर ट्रेड गर्ने तरिका चाहिँ त्यो हो, आजको क्यान्डललाई हेरेर ट्रेड गर्ने तरिका त्यो हो है। अनि त्यसपछि हामीले हिजोको दिनमा तपाईँहरूलाई नोटिस पनि गराएको जुन यो 2880 2860 जुन एउटा सपोर्ट लेभल हामीले मानेको थियौँ त्यसको ब्रिज भएको थियो, र त्यो सपोर्टलाई ब्रिज गरेपछि चाहिँ केही लेभलको रिस्क मिनिमाइजेसन गर्नु भन्ने रिकमेन्डेसन थियो। र त्यसपछि आजको दिनमा चाहिँ के भएको छ भन्दाखेरि, त्यो सपोर्टलाई चाहिँ एकचोटि बजारले चाहिँ अलिकति रिटेस्ट गर्न गएको चाहिँ हामीले देख्न सक्छौँ। सपोर्टलाई ब्रेकडाउन गरेपछि अथवा रेसिस्टेन्सलाई ब्रेकआउट गरेपछि जहिले पनि रिटेस्ट गर्ने प्रोबेबिलिटी धेरै हुन्छ, र आजको दिनमा चाहिँ यो क्यान्डलले रिटेस्ट गरिदिएको छ। यो क्यान्डलले यो पहिलाको सपोर्टलाई 2860 लेभल जुन थियो त्यो लेभललाई चाहिँ रिटेस्ट गरेको छ। बजार चाहिँ 2858 पुगेको रहेछ दिनभरिमा। भनेपछि यो लेभललाई रिटेस्ट गरेर त्यसपछि फेरि बजार खसेको चाहिँ हामीले देख्न सक्छौँ है त। भनेपछि यसरी कुनै पनि सपोर्टलाई ब्रेकडाउन गर्छ भनेदेखि त्यसरी रिटेस्ट गर्न जाँदाखेरि चाहिँ त्यसपछि माथि रिस्क मिनिमाइजेसन गर्न सकिएन भनेदेखि त्यो चाहिँ अलिकति रिस्क मिनिमाइजेसन लेभल चाहिँ हाम्रो चाहिँ हुन्छ है। अनि त्यसपछि बजारमा हिजोको दिनमै देखाएको कुरा यो अलिकति हेड एन्ड सोल्डर बनाएर बजार ड्रप भएको छ, यो हिजोकै चार्ट भइहाल्यो। त्यसपछि हामी इन्डिकेटर वाइज कुरा गर्नु पर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ अलिकति एमएसिडीले सेल सिग्नल जेनेरेट गर्न खोजेको छ, होइन? सेल सिग्नल थोरै दिएको छ, त्यस्तो कम्प्लिटली दिइसकेको चाहिँ छैन। तर हामीले के देख्न सक्छौँ त भन्दाखेरि यसरी यो एमएसिडी लाइन चाहिँ सिग्नल लाइनभन्दा तलतिर आउनु लागेको हामीले देख्न सक्छौँ। र हिस्टोग्रामको कुरा गर्ने हो भनेदेखि हिस्टोग्राम पनि के भएको छ त भन्दाखेरि चाहिँ हिस्टोग्राम हाम्रो नेगेटिभ एरियामा बनिसकेको, नेगेटिभ एरियामा सानो बनेको चाहिँ हामीले देख्न सक्छौँ है त। नेगेटिभ एरियामा सानो बनेको देख्न सक्छौँ भनेपछि यसले चाहिँ सेलिङ प्रेसर छ भनेर चाहिँ बुझाउँछ है त। बायरहरूभन्दा चाहिँ अलिकति सेलरहरू हाबी छन् भनेर चाहिँ बुझाउँछ। यो एमएसिडीमा चाहिँ हिस्टोग्राम लाइन चाहिँ के भएको छ त, नेगेटिभ एरियातिर चाहिँ सिफ्ट भएको चाहिँ हामीले देख्न सक्छौँ। र आरएसआईको कुरा गर्ने हो भने आरएसआईको चाहिँ ड्रप हुने क्रम जारी नै छ। हिजो 56 लेभलतिर थियो भनेदेखि आज चाहिँ 55 लेभलसम्म चाहिँ आरएसआई चाहिँ ड्रप भएको छ। र अर्को हाम्रो एउटा मेजर इन्डिकेसनको रूपमा हामीले अलि अगाडिदेखि लिइरहेको चाहिँ जुन यो सुपर ट्रेन्डमा चाहिँ हामीले 10 र 2 सेटिङ लगाएका छौँ, होइन? 10 र 2 सेटिङ लगाएका छौँ, तपाईँहरू पनि लगाएर चेक गर्न सक्नुहुन्छ। र यसमा चाहिँ के भएको छ त भन्दा, यसले चाहिँ आजको दिनमा चाहिँ लास्ट आवरमा चाहिँ के गरिदिएको छ त भन्दाखेरि सेल सिग्नल दिइदिएको छ, होइन? सानो मार्जिनले 2817 बजार तल क्लोज हुँदाखेरि यसले सेल सिग्नल दिने देखिन्थ्यो भनेदेखि 2815 बजार क्लोज भयो भनेपछि सानो मार्जिनले यसले सेल सिग्नल जेनेरेट गरेको छ। भनेपछि यसलाई हेरेर पनि तपाईँहरूले चाहिँ अलिकति केही लेभलको रिस्क मिनिमाइजेसन चाहिँ गर्नुपर्छ, होइन? यसले अलिक लामो समयदेखि राम्रो काम गरिरहेको छ भनेपछि यसलाई चाहिँ हामीले फलो गर्दाखेरि चाहिँ हामीलाई फाइदा नै हुन्छ। जस्तै म तपाईँहरूलाई मैले हिजो पनि देखाएको अलिकति एभिडेन्सहरू देखाइदिन्छु, होइन? जस्तै यो पोइन्टहरूतिर हेर्नु, यसले अलिकति बेच भनेर चाहिँ अलिकति तल नै किन आएको छ, यहाँ बेच भनेको छ अलिकति तल किन आएको छ, बेच भनेको छ अलिकति तल किन आएको छ। यहाँ 3200 मार्केट ड्रप हुँदाखेरि 3100 बेच भनेको छ, त्यसपछि एकैचोटि तल आएर हामीलाई 2600 लेभलतिर किन आएको छ। भनेपछि अब यति बेला पनि यसको एक्युरेसी राम्रो देखेको छ, होइन? 2700 लेभलतिर बेच भनेर चाहिँ यसले हामीलाई 2400 लेभलतिर किन आएको छ। भनेपछि यसको एक्युरेसी यति लामो समयदेखि चाहिँ राम्रो देखेको छ यसको एक्युरेसी। भनेपछि योपालि पनि राम्रै देखिन्छ भने हामीले एक्सपेक्टेसन गर्ने हो, होइन? यहाँ अब कोही ज्योतिष त होइन, तर सबैजना हामीले एउटा एक्सपेक्टेसन चाहिँ के हो त भन्दाखेरि, पहिला राम्रोसँग यसले काम गरेको छ भनेदेखि योपालि नि काम गर्ने चाहिँ के हुन्छ त, प्रोबेबिलिटी चाहिँ धेरै हुन्छ, बढेर जान्छ। भनेपछि हामीले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि, तपाईँहरू यसलाई नै हेरेर ट्रेड गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू केही लेभलको रिस्क मिनिमाइजेसन, केही लेभलको सेलिङ गर्नु पऱ्यो। यसले फ्याक्टर 2 लगाउँदाखेरि सेल सिग्नल जेनेरेट गरेको छ, फ्याक्टर 3 लगाउँदाखेरि कतिपयले चाहिँ 3 पनि युज गर्नुहुन्छ। अलिकति म अलिकति लङ्गर फ्रेमको हेर्छु, त्यस्तो सर्ट फ्लक्चुएसनसँग मलाई मतलब छैन भनेर कसरी 3 पनि लगाउनुहुन्छ। 3 चाहिँ 2750 भन्दा बजार तल गयो भने बल्ल सेल दिन्छ, तर त्यति बेला अलिकति ढिला भइसक्छ। त्यही भएर हामीले अलिकति फास्ट रिजल्टको लागि फ्याक्टरमा गएर 2 लगायौँ, होइन? त्यही भएर चाहिँ अब यति लामो समयदेखि काम गरेको छ भनेदेखि एउटा फेरि एक्सपेक्टेसन, यसले फेरि काम गर्छ भन्ने एक्सपेक्टेसन राखेर चाहिँ तपाईँहरूले एक लेभलको रिस्क मिनिमाइजेसन गर्न सक्नुहुन्छ है। आजको दिनमा यसले सेल सिग्नल जेनेरेट गरिदिएको छ। र यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि, कहिलेकाहीँ कुनै कुनै समयमा चाहिँ के गरिदिन्छ त भन्दाखेरि चाहिँ अलिकति त्यही लेभलमा किन आएर अलिकति त्यही लेभलको आसपास बेचाएर फेरि त्यही लेभलको आसपासमा चाहिँ अलिकति किनाइदिन्छ कहिलेकाहीँ। तर कहिलेकाहीँ कुनै कुनै समयमा, जस्तै यो समयमा तपाईँहरूले हेर्नु, यो समयमा हेर्नुहोस् तपाईँहरूले, यहाँनिर चाहिँ के भएको छ म अलिकति जुम गरेर देखाइदिन्छु तपाईँहरूलाई।
यो बेलामा चाहिँ यसले के गरेको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यसले 1965 मा सेल भनेको छ भने देखि बाई चाहिँ फेरि 2053 मा गएर बाई भनेको छ भनेपछि हामीले चाहिँ 100 अंकको चाहिँ अलिकति माथि बाई गरायो लगभग एउटै लेभलमा बाई गरायो हैन नत्र भने देखि चाहिँ म्याक्सिमम टाइमहरुमा चाहिँ के गरेको छ त आफूले सेल भनेको भन्दा चाहिँ बाई भनेको पॉइंट चाहिँ तल नै यसले प्रोजेक्ट गरेको छ तल नै देखाएको छ भनेपछि चाहिँ त्यही भएर अब 50-60 100 अंक मास्तिर जान सक्छ भन्ने त्यो पोटेन्सियल हेर्ने कि गयो भने अलि तल जान सक्छ त्यो पोटेन्सियल हेर्ने त्यो चाहिँ आफ्नो च्वाइसको कुरा हो नत्र यसले सेल भन्दाखेरि सेल गर्ने हरुले चाहिँ म्याक्सिमम केसमा अराउन्ड 90% केसमा चाहिँ अहिलेको अवस्थामा जितेको छ भनेपछि अलिकति हामीले त्यही तरिकाले नि सोच्नु पर्छ र यसले माथिल्लो लेभलमा गएर हैन कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि हामीले सेल गरेको भन्दा मास्तिरो लेभलमा गएर पनि किन भन्दिन पनि सक्छ त्यसरी भन्दियो भने देखि हामीले के गर्छौं त त्यही अनुसारले रिएक्ट गर्छौं यहाँ मास्तिरो गएर बाई भन्यो भने देखि चाहिँ हामीले के गर्छौं त स्टप लस गर्छौं हैन यहाँ बेचेको शेयर माथि गएर किन्न पर्छ भने पनि त्यही अनुसारले रिएक्ट गर्छौं हैन भने देखि कहिलेकाहीँ चाहिँ अब त्यो अपोजिट गइदिन सक्छ नत्र म्याक्सिमम केसमा काम गरेको हुन्छ भने देखि त्यति रिस्क चाहिँ हामीले चाहिँ लिन चाहिँ सक्छौं है त आई होप कि मैले के भन्न खोजेको बुझ्नुभयो होला र त्यसपछि बजारमा एक्सट्रिम नेगेटिभ न्युज छैन होइन जस्तै हाम्रो अस्ति नै यो चाडबाडहरूको कुरामा चाहिँ सेयर नबेची नहुने खालको एउटा कन्डिसन क्रिएट भएको थियो होइन किन भन्दाखेरि ठुलो लगानी गर्दाखेरि चाहिँ अलिकति सेटल गर्नु थियो त्यही भएर चाहिँ त्यो एक्सट्रिम नेगेटिभ न्युज थियो त्यो चाहिँ होइन त्यही भएर चाहिँ एकदम एक्सट्रिम सेलिङ प्रेसर आएर बजार चाहिँ 3200 एकैचोटि कतिसम्म फल भएको थियो त 2440 फल भएको थियो होइन 2480 फल भएको थियो र यो पालिको फल चाहिँ त्यस्तो सार नआउला फल आइहाले पनि हामीले चाहिँ कहाँसम्म एक्सपेक्ट गर्न सक्छौँ त भन्दाखेरि हाम्रो एरिया भ्यालु भनेको चाहिँ यो 50 दिनको मुभिङ एभरेजको लाइन हो है जहिले पनि 50 दिनको मुभिङ एभरेजको लाइनले चाहिँ मार्केटमा एक्सट्रिम नेगेटिभ न्युज छैन भनेदेखि चाहिँ एरिया अफ भ्यालुको रूपमा काम गरेको हुन्छ तपाईँहरूले पास एभिडेन्स पास हिस्ट्रीहरू हेर्नुहोस् जस्तै यो पोइन्टतिर हेर्नु यहाँ पनि 50 डेको एमए यहाँ पनि 50 डेको एमए करेक्सन आउँदा यहाँ पनि 50 डेको एमए ठ्याक्क यो लाइनसम्म यति बेला यो लाइनसम्म तर यति बेला एक्सट्रिम नेगेटिभ न्युज भएर चाहिँ 50 डेको एमएमा नि बजारले रियाक्ट नगरेर बजार चाहिँ तलतिर खसेको हामीले देख्न सक्छौँ भनेपछि यो बजारको करेक्सन चाहिँ करेक्सन अलिक ठुलो करेक्सन गयो भनेदेखि कहाँसम्म जान सक्छ त भन्दाखेरि 50 डेको एमएसम्म जान सक्छ 50 डेको एमए चाहिँ हाम्रो एउटा राम्रो एरिया भ्यालु हुन्छ यदि तपाईँहरू चाहिँ यो हेरेर चाहिँ तपाईँहरू एक्जिट गर्नुहुन्छ भनेदेखि चाहिँ कि त यसले नै बाई भनेपछि नि बाई गर्न सक्नुभयो अथवा तपाईँले 50 डेको एमएसम्म चाहिँ कुर्नु पऱ्यो 50 डेको 50 डेको मुभिङ एभरेजले चाहिँ बजारमा एकदमै राम्रो एरिया भ्यालुको रूपमा चाहिँ काम गरेको चाहिँ हामीले पाएका छौँ है त पास हिस्ट्रीहरू हेर्दाखेरि र बोडिन्जर ब्यान्ड अनुसार हेरियो भनेदेखि बोडिन्जर ब्यान्डको मिडल ब्यान्डमा चाहिँ बजारले अलिकति सपोर्ट बनाएको हामीले देख्न सक्छौँ होइन एउटा बुलिस बजारको एउटा सिम्टम चाहिँ के हो भन्दाखेरि बजार यसरी बढ्छ र करेक्सन आउँदाखेरि वाकिङ विथ अपर ब्यान्ड हुँदै बढेको हुन्छ अपर ब्यान्डसँगै क्यान्डलहरू हिँडिरहेको हुन्छ र करेक्सन चाहिँ मिडल ब्यान्डसम्म आएर त्यहाँबाट फर्किने प्रोभाबिलिटी हुन्छ यदि यहाँबाट फर्किन्छ भनेदेखि त्यसपछि बजार राम्रो हुन्छ यदि यो मिडल ब्यान्डलाई पनि ब्रेकडाउन गरिदिन्छ भनेदेखि चाहिँ त्यसपछि के हुन्छ त अलिकति हामी चाहिँ लोअर ब्यान्डको चाहिँ टार्गेट राखेर चाहिँ बजारमा त्यही खालको टार्गेट चाहिँ सेट गर्न चाहिँ सक्छौँ र त्यसपछि हामीले यहाँ एमएसिडीको कुरा गर्न पर्दाखेरि चाहिँ अघि मैले एमएसिडीको तपाईँहरूलाई थोरै देखाएँ एकैछिन है एमएसिडीमा चाहिँ यहाँनिर हाम्रो यहाँनिर आज अलिकति यो नेगेटिभ क्रसओभर गर्न लागेको जस्तो चाहिँ देखिएको छ र यदि यहाँनिर चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि एमएसिडीको पुल ब्याक भइदिन्छ होइन यदि एमएसिडीको पुल ब्याक भइदिन्छ यदि यो लेभलबाट एमएसिडीको पुल ब्याक हुन्छ भनेदेखि चाहिँ त्यसपछि फेरि हामीले रिइन्ट्रीको लागि पनि हेर्न सक्छौँ त्यही भएर भोलिको दिनमा चाहिँ यो हिस्टोग्राम लाइन कस्तो नेगेटिभ एरियामा अझै ठुलो बन्छ कि अथवा पोजिटिभ एरियातिर फर्किन्छ कि न एमएसिडीको पुल ओभर हुने हो कि होइन अलिकति यो यस्तो यहाँ ब्रेक दिन खोजेर त्यसपछि यसरी पुल ओभर भइदियो भनेदेखि झनै राम्रो हुन्छ त्यो कुरालाई चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ नोटिस गर्नुपर्छ है त यति कुरालाई र यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई र एमएसिडीलाई चाहिँ नोटिस गर्न चाहिँ सक्छौँ यदि बोलिन्जर ब्यान्ड एमएसिडीको बेसमा तपाईँ ट्रेड गर्नुहुन्छ भनेदेखि र आवरली बेसिसमा नेप्सेलाई हेर्दाखेरि चाहिँ के देखिएको छ त भन्दाखेरि चाहिँ हामीले यहाँनिर आरएसआई र म्याग्डीको कम्बिनेसन युज गर्छौँ भनेदेखि यहाँ आरएसआई चाहिँ 30 लेभलसम्म ड्रप भएको रहेछ र 30 लेभलमा ड्रप आरएसआई भएपछि आवरली बेसिसमा एउटा बाउन्स ब्याक चाहिँ आउँछ भन्ने एक्सपेक्टेसन राख्थ्यौँ आजको जुन यो बाउन्स आएको थियो 30 लेभलसम्म आरएसआई ड्रप भएर त्यो बाउन्स थियो तर यहाँनिर आरएसआईको बाउन्स हुँदाखेरि तल म्याग्डीले चाहिँ बाई सिग्नल जेनेरेट गरिदिएन भनेदेखि चाहिँ यसलाई चाहिँ यो यसलाई चाहिँ बााउन्स ब्याग मात्र मास्तिर जान लागेको होइन बााउन्स ब्याग भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ त्यही भएर चाहिँ त्यही अनुसार चाहिँ यसलाई लिनुपर्छ र बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई पनि बजारले चाहिँ ब्रेकआउट गर्न सकेको छैन यदि यो आवरली बेसिसमा बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा बजार मास्तिर जान सक्छ भनेदेखि त्यसपछि मात्र पोजिटिभ हुन सक्छौँ लोअर ब्यान्डमा रहन्जेलसम्म बजारले चाहिँ त्यति पोजिटिभ सिम्टम चाहिँ देखाएको छैन भनेर चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ है त र आई होप कि तपाईँहरूले बुझ्नुभयो होला के भन्न खोजेको त्यही भएर अब कस्तो भन्दाखेरि बजारमा अब हामीलाई एउटा इन्डिकेसन दिएको छ जस्तै यही सुपर ट्रेन्ड नै हामीले लगाउँ म्याग्डी नै लगाउँ होइन अब यो सुपर ट्रेन्डको फ्याक्टर 2-10 र 2 को सेटिङ लगाउँदाखेरि अलि लामो समयदेखि काम गरेको छ भनेदेखि अब यही पालि नै काम गरिदिएन भनेदेखि के गर्ने त्यो छुट्टै कुरा भयो होइन नत्र भनेदेखि लामो समयदेखि काम गरेको छ भनेदेखि चाहिँ त्यसलाई फलो गर्दाखेरि चाहिँ हामी बेनिफिटमै हुन्छौँ र यसले अब अहिले सेल भन्यो तपाईँले सेल गर्नुभयो भने पनि यसले यदि तपाईँलाई स्टप लस गर्न लगायो होइन तपाईँले स्टप लस गर्न लगायो भन्नुको मतलब तपाईँको चाहिँ
बढेर जाने पोटेन्सियल छ, तर तपाईँले चाहिँ अहिले बेचिदिनु भयो भने पनि पछि यसले नै होइन, यदि यदि बजारको कन्डिसन राम्रो भयो भने 50-60 अङ्क माथि यसले बाई सिग्नल भनिदिन्छ, त्यति बेला बाई गर्नु 20-40 रुपियाँमा चाहिँ बरु महँगोमा किन्नु होइन, यसले नै स्टप लस गर्न लगायो भने होइन भनेदेखि ज्यादातर टाइममा चाहिँ यसले चाहिँ अलिकति माथि बेचाएर तल नै किन आएको छ भनेपछि किन फलो नगर्ने, एक लेभलको चाहिँ फलो गर्नुहोस् है त। र मैले चाहिँ यहाँ जे देखिएको छ त्यही नै कुराहरू चाहिँ बोलिरहेको छु है। ल अहिलेलाई त्यति नै भने हस्, थ्याङ्क यू।